हाम्रो स्कार हामी देखिरहेका छौँ। त्यसमा विशेष गरेर यो साँच्चै सुन्दर सुन्दर वालाहरू पनि राखिएको रहेछ यहाँ, निर्माणहीन अवस्थामा छ। को चाहिँ भूमिका एउटा अध्यक्षता गर्ने एउटा भूमिका पाउनु भएको छ? खुसी लाग्छ एउटा अवसर पाउँदाखेरि। हजुर, अब हाम्रो नगरपिताको अभियानबाट हामीले हरेकका अवसर पाइरहेको छ, खुसी लाग्छ सर। हामी खर्ची राख्नु भएको छ दस्यु महानुभाव, यो क्षेत्रमा अहिले पनि उहाँहरू आउँदै हुनुहुँदो रहेछ। आराधनाको यो परिसरमा पर्यटकहरूको गइन्छ मैले यति बेला देखिरहेको छु। भन्नको लागि पनि यो प्रतिमालाई चाहिँ यहाँ राखिएको छ। त्यसै गरी ओहो भनेपछि यहाँ टायल लगाउने काम पनि धमाधम सम्पूर्ण। दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो श्रम संस्कृति पार्कको यो प्रवेशद्वारमा यति बेला हामी पुग्न आँटेका छौँ। घुम्न आउनुहुने भिजिटरहरूको यति बेला लाम लस्कार हामी देखिरहेका छौँ। विशेष गरेर यहाँ टिकट काउन्टर पनि खडा भइसकेको छ। यो टिकट काउन्टरमा चाहिँ टिकट काट्नलाई लाइन बसिराख्नु भएको छ उहाँहरू। दर्शकबिन यति बेला हामी यो गेटको ठ्याक्कै टिकट काउन्टरको यो उत्तरपट्टिको भागमा छौँ। आज अत्यन्तै धेरै भिजिटरहरूको घुइँचो मैले यति बेला देखिरहेको छु। विशेष गरेर यो साँच्चै सुन्दर सुन्दर वालाहरू पनि राखिएको रहेछ यहाँ, निर्माणहीन अवस्थामा छ। होइन खास यो कुन खालको वाल हो? यो चाहिँ बाङ्गो बाङ्गो छ त, ए टर्निङवाला वाल हो यो। ए हे, यसरी फेरि यहाँ पनि टर्निङ लिन्छ होइन? ए ल हिरामा आयो दिदी। अनि आज चाहिँ आज मौनता पार्कको चाहिँ शिलान्यास भयो होइन तपाईँको अध्यक्षतामा? हजुर। है, कस्तो लागेको छ यो खालको पार्कको चाहिँ भूमिका एउटा अध्यक्षता गर्ने एउटा भूमिका पाउनु भएको छ? खुसी लाग्छ एउटा अवसर पाउँदाखेरि। हजुर, अब हाम्रो नगरपिताको अभियानबाट हामीले हरेकका अवसर पाइरहेको छ, खुसी लाग्छ सर। हामी खुसी लाग्छ। हजुर, यो जिम्मेवारी तपाईँले पाउँछ होला भन्ने लागेको थियो? लागेको थिएन। अब अहिले त साथीभाइ सबै चिनाजाना माया ममताहरू बढ्यो, हामीले काम गर्नु यताउता अब यो दुःख पीडा हटाउनुलाई एउटा अवसर पनि पाइरहेको छ त्यसमा राम्रो। अब कहिलेदेखि त्यहाँ चाहिँ काम सुरु हुने भन्ने खालको? आजदेखि सुरु भइसक्यो। सुरु भइसक्यो अनि आधी गऱ्यो, अब फेरि ग्यारेन्टीमा भोलिदेखि अब कन्टिन्यू हुन्छ। कन्टिन्यू सर। तर यो झाँक्री दह छ नि, त्यता हुँदैन काम? त्यो त चाहिँ हामीले जम्मै त्यो जति पनि गाडा लाउने जति जम्मै माटो निकालिदिएर ठक्क त्यहाँ गाडा लगाइसकेपछि अनि हामी माथि सरेको। ए, भनेपछि तल श्रमदान गर्ने ठाउँ अब छैन तपाईँको काम? कि तर मिस्त्रीहरूले गर्दै गर्छ, फेरि चयामा हामी फेरि सरेर झर्छौँ। हाम्रै नेतृत्वको हो त्यो पनि। हजुर, अनि त्यहाँ पनि अब गर्नु त पर्यो। भनेपछि माथि तलै गर्नुहुन्छ तपाईँहरू? हजुर, तल माथि। भनेपछि माथि अब भोलिदेखि नै तपाईँहरूको काम सुरु हुन्छ? आजदेखिको चाहिँ खनखान भइसक्यो, आधी हुन्छ मान्छे उहीँ हुनुहुन्छ, मिटिङमा हिँडेको ग्यारेन्टी मारे। ए हे, अनि हुन्छ दिदी बहिनीहरू, मेरो दिदी बहिनी लै गर है सकुन्जेल, त म यसो अभियान गर्नै पर्छ, सरले अब आँट्नु भएको छ, अब धरान बनाउनुको लागि एउटा केही न केही त गर्नु पऱ्यो, ठुल्ठुलो ढुङ्गा लाएर जग त बनाउनु पऱ्यो। अब यो ढुङ्गा नभए त्यो माथिको जग अडिँदैन त, ढुङ्गा त जगमा त तर पिनमा त चाहियो। त्यसो गर्न कारणले अनि हामीले त एउटा केही न केही त गर्नु पऱ्यो नि त। पक्कै पनि भनेर हुन्छ। धेरै धेरै धन्यवाद। हिरामाया गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ भर्खरै नगर प्रमुख मेयर अर्को साम्पाको बाउदीबाट चाहिँ यो मौनता क्षेत्र
को शिलान्यास भएको छ त्यो चाहिँ नि निर्माण समितिको चाहिँ उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँकै अध्यक्षतामा चाहिँ त्यहाँ यो मौनता पार्क बन्दैछ विशेष गरेर उहाँले एउटा परिकल्पना भन्दा पनि त्यो एउटा मौनता क्षेत्र बन्नु पर्छ भन्ने उहाँको एउटा कन्सेप्ट हो त्यो कन्सेप्टको एउटा परिकल्पना भनेको चाहिँ रामप्रसाद राई नै हो उहाँले गर्नुहुनेछ उहाँले जिम्मेवारी पाउनु भएको छ र यहाँनिर अघि मैले कुरा गर्दै थिएँ अलिकति हतार भयो एउटा अलिक घुमाउरो घुमाउरो पाराको चाहिँ वाल बन्दै रहेछ यहाँ निकै सुन्दर बन्दैछ खालि वालहरू भनेको हामीले खालि सिधा स्ट्रेट खालको वालहरू मात्रै हामी सम्झिन्छौँ होइन यहाँ चाहिँ एकदमै फरक किसिमको स्ट्रेट होइन अलिक घुमाउरो यस्तो हुन्छ नि कर्प यस्तो कर्प अनि कर्प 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 वालाको चाहिँ नि वाल बन्दैछ यहाँ यहाँ हाम्रो दाइलाई हामी देख्न सक्छौँ त्यो भताभुङ्ग भएको घरलाई चाहिँ सुन्दरीकरण गर्ने उहाँ नै हुनुहुन्छ उहाँले चाहिँ त्यति डरलाग्दो घरलाई चाहिँ एउटा बेहुली जस्तै सिँगार्नु भएको छ उहाँको सिप पौरा त्यहाँ हामीले देख्यौँ निकै नै उहाँ मेहनती हुनुहुन्छ भन्ने हामी त्यति पनि त्यतिकै पनि हामी उहाँलाई अनुमान लगाउन सक्छौँ भनेदेखि मौनता क्षेत्र भनेको यही ठाउँमा छ आजदेखि काम सुरु भइसकेको छ भिडियो पनि तपाईँहरूले देखिसक्नु भएको छ मेयर साहब लगायत दिदीबहिनीहरूले चाहिँ त्यहाँ गएर चाहिँ काम पनि सुरु गरिसक्नु भएको छ यसरी धरानमा चाहिँ दिदीबहिनीहरूको सक्रियता चाहिँ निकै नै धेरै छ है द श्रीमान बाब दिदीबहिनीहरू निकै जुट्नु भएको छ चुला चौका आफ्ना छोराछोरीहरूलाई चाहिँ स्याहार सम्भार गरेर चाहिँ जे जे गर्नुपर्ने गरेर चाहिँ उब्रेको समय चाहिँ यसरी धरानको विकासको लागि चाहिँ उहाँहरूले खर्ची राख्नु भएको छ दशमान बाब यो क्षेत्रमा अहिले पनि उहाँहरू आउँदै हुनुहुँदो रहेछ मौनता क्षेत्र यही क्षेत्र पर्दछ अन्नपूर्ण क्षेत्रको यो पश्चिमपट्टिको भागमा चाहिँ मौनता क्षेत्र पर्दछ र यो श्रमशक्ति पार्कमा विभिन्न बोट बिरुवाहरू हामी लह लह देख्न सक्छौँ फुलहरू पनि फुलिरहेका छन् फलफुलले फल देला जस्तो पनि छ अब यसपालि नदेखि झन्डै झन्डै र यो उदोपट्टिको भागलाई चाहिँ यसरी कम्पाउन्ड पनि गरिएको छ यो भाटाले यो चाहिँ टेम्पोररीको लागि हो चाहिँ खास चाहिँ अनि त्यसै गरी यहाँ एउटा सुन्दर एउटा पोखरी पनि यहाँ बन्दैछ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो निकै सुन्दर पोखरी छ यहाँ यसमा चाहिँ पानी हालिएको छैन आज अत्यन्तै ठुलो हामी देख्न सक्छौँ ल निकै चाहिँ नि आराधनको यो परिसरमा पर्यटकहरूको गइन्छ मैले यति बेला देखिरहेको छु यसरी विशेष गरी यहाँको आकर्षक श्रम संस्कृति पार्कको आकर्षक भनेको त्यसै पनि यो आराधना रहेको छ यो आराधना यहाँ राख्नुको खास मूल उद्देश्य भनेको आफैमा पनि धरान धरानको नाम कसरी हुन गयो भन्ने विषयमा चाहिँ यो आराधरानको यो प्रतिमाले पनि पस्ट्याउँछ आउने पिँढीहरूलाई चाहिँ बुझ्न सजिलो छ भन्नको लागि पनि यो प्रतिमालाई चाहिँ यहाँ राखिएको छ त्यसै गरी ओहो भनेपछि यहाँ टायल लगाउने काम पनि धमाधम भइसकेको रहेछ है यहाँ तल हामी देख्न सक्छौँ टायल लगाउने काम धमाधम भइराखेको छ यहाँ हामी देख्न सक्छौँ टायल लगाउने काम भइराखेको छ निकै सुन्दर टायल हामी देख्दैछौँ र यसरी सयपत्रीका फुलहरू पनि यसरी फुलाइएको छ रङ्गी बिरङ्गी फुलहरू हामी यहाँ देख्न सक्छौँ हाम्रा नगर प्रमुख मेयरहरूको साम्पक गीत यति बेला यो रुखको टुप्पामा बजिरहेको छ निन्द्रा लाग्दैन मलाई निन्द्रा लाग्दैन सपनीमा हजार शहीदहरू आई सोच्छन् भन्ने गीत यति बेला यो रुखमा गुन्जिरहेको छ दृश्यमान निन्द्रा लाग्दैन मलाई निन्द्रा प्रायः उहाँ निदाउनु पनि हुन्न प्रायः सबै
चीजहरुलाई चाहिँ फेसबुकको अलर्टमा चाहिँ राखिरहनु भएको हुन्छ त्यो 2 बजे किन नहोस् 12 बजे किन नहोस् 3 बजे किन नहोस् सायद त्यतिबेला निमरण नलागेको भएर त्यतिबेला नै उहाँले रच्नु भएको गीत पनि हुन सक्छ हैन टाइलरहरु निकै सुन्दर सुन्दर टाइलरहरु आएको छ के सुन्दर घर बनेको छ यहाँ अनि विशेष गरेर हामी सबै भिजिटरहरुको एजको हिसाबमा पनि सबै जनालाई हामी यहाँ देख्न सक्छौ बालक वृद्ध हैन सबै जनालाई हामी देखिरहेका छौ माथि देख्न सक्छौ हामी श्रमदान टेकी यो श्रम कै बलबाट सोर्सबाट चाहिँ सम्पन्न गरिएको चाहिँ नि أنا أقول لك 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 أنا यो भन्दा अगाडि चाहिँ यो ठाउँमा चाहिँ दुबो पनि रोपिएको थियो तर दुबो चाहिँ धेरै मानिसहरूले चाहिँ टेक्ने भएकोले गर्दाखेरि दुबो चाहिँ त्यति राम्रो नहुने भएकोले पछिल्लो समय चाहिँ यो टाइल लगाउने काम यतिबेला भइराखेको छ यो टाइल कसले यहाँ लगाइराख्नु भएको छ भन्ने कुरा चाहिँ हामी यहाँ देखाउँछौँ है यो टाइल चाहिँ सौजन्य गर्नुभएको छ सौजन्य गर्नुभएको छ माइकल ईश्वर परिवार छोरीहरू मेलिना परिवार र सफिरा परिवार ठेगाना सेती दोकान आदि खोला गाउँपालिका 5 झुक्ले बजार स्याङ्जा हाल स्विजरल्यान्डमा हुनुहुन्छ उहाँहरू यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ जो यो सौजन्य गर्नुभएको छ यो इँटा अथवा यो टाइल तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धरानी आम धरानी जनताको तर्फबाट चाहिँ दर्शक पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ साँच्चै सुन्दर छ है यति बेला टाइल लगाउने काम एकापट्टि कम्प्लिट कम्प्लिट झन् नै झनै भइसकेको रहेछ हामी यति बेला वृद्ध बुवाहरूलाई पनि हामी देख्न सक्छौँ वृद्ध बुवाहरूलाई यो पछिल्लो समय एउटा रेलिङ बनेको छ यो एकदमै लहराको जस्तो प्रकृतिको जुन रेलिङ बनेको छ तपाईँलाई त्यहाँ तल गएर पनि देखाइसकेको छु त्यसै पनि कसले सौजन्य गर्नुभएको छ यो टाइल भन्ने कुरा हामी अब भने चाहिँ फर्किँदैछौँ विशेष गरेर आज भने चाहिँ तपाईँहरूलाई म यो भिडियो काहीँ पज नगरी तपाईँहरू जसरी हिँड्दै हुनुहुन्छ त्यो हिँड्या जस्तै त्यतिबेला टाढैदेखि घुमेर घुम्न आउनु भएको होला सायद यहाँ हामी देख्न सक्छौँ आमाहरू आउनु भएको छ यो श्रम संस्कृति पार्कमा जसरी तपाईँहरू घुम्न आउनुहुन्छ त्यस्तै होस् भन्नको लागि पनि यति बेला मैले यो भिडियो चाहिँ पस नगरिकन देखाइरहेको छु र दर्शकबिन यति बेला हामी पुनः फेरि प्रवेश श्रम संस्कृति पार्कको यो प्रवेशद्वारतर्फ नै गइराखेका छौँ
هذا فعلا ده